हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 1 मा रहेर पार्ट 7 मा छौँ। विशेष गरी चाहिँ आज हामी पार्ट 7 मा चाहिँ हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। सुरुमा चाहिँ हामी इन्डिभिजुअल डिमान्ड कर्भको बारेमा हामी चर्चा गर्छौँ र त्योभन्दा अगाडिहरू चाहिँ हजुरलाई के थाहा हुनुपर्छ भन्दा जुन हाम्रो ल अफ द डिमान्डको बारेमा है त, जुन चाहिँ अलरेडी हामीले विशेष गरी पार्ट 5 मा अलरेडी हामीले कभर गरिसकेका छौँ। यदि हजुरले कभर गर्नुभएको छैन भने गर्नु होला है त। जसमा चाहिँ हाम्रो ल अफ द डिमान्डमा के भन्छ भन्दा चाहिँ यदि हाम्रो जुन कमोडिटीको चाहिँ प्राइसमा चाहिँ चेन्जेस भएको कारणले गर्दाखेरि हाम्रो जुन कमोडिटीको चाहिँ डिमान्डमा चेन्जेस हुन्छ। तर कस्तो चेन्जेस हुन्छ भन्दा चाहिँ यसमा चाहिँ नेगेटिभ तरिकाले, अर्थात् हाम्रो कमोडिटीको प्राइसमा भएको इन्क्रिजेसको कारणले गर्दाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ डिक्रिजेस हुने र त्यसै गरी हाम्रो प्राइसमा चाहिँ फल भएको कारणले गर्दाखेरि हाम्रो क्वान्टिटी डिमान्डेडमा चाहिँ इन्क्रिजेस हुने भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ है त। विशेष गरी चाहिँ यसरी हाम्रो प्राइस अफ अ कमोडिटी र क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी बिचै इन्भर्स रिलेसनसिप चाहिँ रहेको छ है त। त्यो कुरा छ जुन हाम्रो ल अफ द डिमान्डलाई चाहिँ विशेष गरी हाम्रो मार्सलले पनि के गर्नुभएको छ त, यसरी चाहिँ डिफाइन गर्नुभएको छ। जुन हाम्रो ल अफ द डिमान्ड विशेष गरी जुन हाम्रो प्रोपाउन्डेड गर्नुभएको भनेको मतलब हाम्रो कसले भन्दाखेरि मार्सलले नै गर्नुभएको छ है त। यसै चाहिँ हाम्रो चाहिँ देख्न सक्छौँ जुन ल अफ द डिमान्डको बारेमा। यदि हजुरहरूले चाहिँ यसको जुन हाम्रो पार्ट 5 रहेको छ, यो जुन च्याप्टर 1 को यदि कभर गर्नुभएको छैन भनेदेखि गर्नु होला है त, जुन हाम्रो ल अफ द डिमान्डलाई चाहिँ कभर गर्नको लागि। र आज चाहिँ हाम्रो यहाँ रहेको छ विशेष गरी जुन हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो डेरिभेसन अफ एन इन्डिभिजुअल कर्भ है त, इन्डिभिजुअल डिमान्ड कर्भ। इन्डिभिजुअल डिमान्ड कर्भ है त, इन्डिभिजुअल डिमान्ड कर्भको बारेमा। र यसै गरी चाहिँ जुन हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ बनाउनको लागि त हामीलाई यो इन्डिभिजुअल डिमान्ड सेड्युल चाहियो है त। के चाहियो त हामीलाई? इन्डिभिजुअल डिमान्ड सेड्युल। सेड्युल बिना त हामीले कसरी कर्भ बनाउने त है त। यसरी चाहिँ हाम्रो यसमा आउँछ इन्डिभिजुअल डिमान्ड है त, डिमान्ड सेड्युल। इन्डिभिजुअल डिमान्ड सेड्युल जुन हाम्रो इन्डिभिजुअल डिमान्ड सेड्युल भने चाहिँ अब कस्तो भन्दा चाहिँ यो सेड्युलमा चाहिँ यो चाहिँ एउटा टेबलको रूपमा रहन्छ जसमा चाहिँ हाम्रो चाहिँ एउटा कमोडिटीको चाहिँ डिफ्रेन्ट प्राइसेसमा चाहिँ डिफ्रेन्ट क्वान्टिटी अफ डिमान्ड चाहिँ हामी देख्न सक्छौँ है त। जस्तै त्यो भन्ने कुरा चाहिँ के हो भन्ने कुरा अब हामी हेर्छौँ। जस्तै हाम्रो एउटा कमोडिटीको चाहिँ यक्स भन्ने कमोडिटीको चाहिँ प्राइस जस्तै 5 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड 10 हुने र 4 हुँदाखेरि यसको 10 हुने हो। यसरी चाहिँ यो एउटा जुन यो सेड्युल भनेको चाहिँ यस्तो टेबल हो जस अन्तर्गत चाहिँ हाम्रो एउटा कमोडिटीको चाहिँ प्राइस डिफ्रेन्ट प्राइसेसमा चाहिँ डिफ्रेन्ट क्वान्टिटी डिमान्डेड चाहिँ हामी देख्न सक्छौँ है त। भने चाहिँ हाम्रो यो इन्डिभिजुअल डिमान्ड सेड्युल भने चाहिँ के रहेछ भन्दा हामी हेर्न सक्छौँ यसमा इन्डिभिजुअल है त, इन्डिभिजुअल डिमान्ड सेड्युल। इन्डिभिजुअल डिमान्ड सेड्युल इज अ टेबल है त, इज अ टेबल विच है त, विच सोज द हाम्रो के छ, विच सोज द डिफ्रेन्ट है त, विच सोज द डिफ्रेन्ट क्वान्टिटिज अफ अ कमोडिटी है त, कमोडिटी डिमान्डेड एट हाम्रो के छ डिफ्रेन्ट प्राइसेस है त, डिफ्रेन्ट प्राइसेस। यो चाहिँ कुरा हुनुभयो जसमा चाहिँ अब हामीलाई थाहा नै छ जुन हाम्रो यो इन्डिभिजुअल डिमान्ड भन्ने सेड्युल बनाउँदाखेरि हाम्रो ल अफ द डिमान्डलाई चाहिँ हामीले फुल चाहिँ यसलाई अप्लाई गर्नुपर्छ। जसमा चाहिँ हाम्रो प्राइसमा चाहिँ इन्क्रिज हुँदाखेरि यो क्वान्टिटी डिमान्डेड अफ कमोडिटीमा डिक्रिज हुन्छ र यसरी प्राइसमा चाहिँ फल हुँदाखेरि यो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटीको चाहिँ डिमान्डमा चाहिँ के हुन्छ त, इन्क्रिज हुन्छ। यसरी चाहिँ इन्भर्स रिलेसनसिप अर्थात् हाम्रो नेगेटिभ रिलेसनसिप चाहिँ देखाउने गर्दछ है त। यसलाई चाहिँ हामीले मोस्ट फलो गर्नु पर्यो र अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट। अदर थिङ भने चाहिँ हामी जस्तै कन्ज्युमर्सहरूको लेभल अफ द इन्कम, जस्तै कन्ज्युमर्सहरूको टेस्ट एन्ड द प्रिफरेन्स, ती कुराहरू चाहिँ आउने गर्दछ है त।
यो कुराहरू भयो। यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ। अब विशेष गरी अब हाम्रो के छ हेरौँ है त यसमा। यो भइहाल्यो र यसपछि हाम्रो डेरिभेसन अफ एन इन्डिभिजुअल डिमान्ड कर्भ रहेको छ है त। यसमा अब हामी सेड्युल बनाउँ त। यसमा इन्डिभिजुअल डिमान्ड सेड्युल है त। सेड्युल अथवा यसलाई हामीले टेबल पनि भन्न सक्छौँ है त। यसमा जस्तै हाम्रो एउटा यक्स भन्ने कमोडिटीको चाहिँ यसमा के छ भन्दा चाहिँ प्राइस रहेको छ है त। प्राइस अफ गुड इन रुपिज है त। जसमा चाहिँ यसको रुपिज 5 प्राइस छ, 4 प्राइस छ, र यसरी 3 छ, र 2 छ, 1 छ। यसरी हेर्दाखेरि हाम्रो के छ भन्दा चाहिँ यो गुड्सको चाहिँ जुन प्राइस चाहिँ 5बाट चाहिँ फल भएर कतिसम्म 1सम्म पुगेको छ है त। सुरुमा चाहिँ 5बाट चाहिँ यसको प्राइस फल भएर चाहिँ 4 पुगेको छ, 4बाट अझै फल भएर 3 पुगेको छ, 3बाट अझै फल भएर चाहिँ 2 पुगेको छ, 2बाट 1सम्म चाहिँ पुगेको छ है त। यसरी चाहिँ हामीले चाहिँ जुन हाम्रो गुड्सको चाहिँ प्राइस चाहिँ यसरी फल डिक्रिज भएको देख्छौँ। यसको अनुसार त हाम्रो ल अफ द डिमान्ड त के हुनु पऱ्यो भन्दाखेरि चाहिँ प्राइसको चाहिँ अब गुड्सको चाहिँ प्राइस फल भएको अनुसार चाहिँ यसको चाहिँ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ के हुनु पऱ्यो, इन्क्रिजेस हुनु पऱ्यो है त। क्वान्टिटी डिमान्डेड है त। क्वान्टिटी डिमान्डेड जुन चाहिँ हाम्रो इन युनिट्स है त। इन युनिट्समा देखाउन सक्छौँ। जस्तै चाहिँ यसको चाहिँ रुपिज 5 हुँदा है त। यसको रुपिज 5 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ त 10 युनिट्स। र यसै गरी यसको चाहिँ प्राइसमा चाहिँ यसरी फल हुँदाखेरि चाहिँ यसको क्वान्टिटी डिमान्डेड चाहिँ 10बाट चाहिँ 20 भएर इन्क्रिज भयो। र यसै गरी यसको चाहिँ 4बाट 3 यसमा प्राइस फल भएर जाँदाखेरि यसको क्वान्टिटी डिमान्डेड चाहिँ 20बाट 30 भयो। त्यसै गरी यसरी फल हुँदाखेरि अब कति भयो त फेरि हाम्रो 30बाट 40 भयो। र यसरी 2बाट 1 प्राइस हुँदाखेरि यसको जुन हाम्रो डिमान्डेडमा चाहिँ कति भयो त अझै वृद्धि भयो। यसरी हेर्दाखेरि चाहिँ हाम्रो 10बाट चाहिँ यसरी प्राइस चाहिँ हाम्रो इन्क्रिज हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ 10बाट कति भयो त 50 भयो। अर्थात् हाम्रो प्राइस 5बाट 1सम्म डिक्रिज हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ इन्क्रिज भयो 1बाट 50सम्म पुगेछ है त। जसमा चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ फुल्ली लागु भएको देख्न सक्छौँ। जस्तै अहिले हामीले जे कुराहरू हामीले यो सेड्युल बनाउँदाखेरि जे कुराहरू भन्यो त्यो सबै चाहिँ हजुरहरूले आफैले नै यसमा चाहिँ यो टेबलको त्यो व्याख्या गरेर जस्तो लेख्नु होला है त यसमा। जस्तै हाम्रो जुन प्राइस 5 हुँदाखेरि क्वान्टिटी डिमान्डेड 10 थियो। र यसै गरी प्राइस हाम्रो 5बाट 4 भएर फल हुँदाखेरि यो चाहिँ अब के भयो त भन्दाखेरि क्वान्टिटी डिमान्डेड इन्क्रिज भएर 10बाट 20 भयो। यसरी चाहिँ स्टेप वाइज यसरी लेख्नु होला। जसमा चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ फुल्ली लागु भएको छ। यसरी चाहिँ हाम्रो प्राइस फल हुँदाखेरि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ हाम्रो चाहिँ इन्क्रिजेस भएछ भन्ने कुरा भयो। जसमा चाहिँ एउटा हाम्रो इन्डिभिजुअल डिमान्ड मात्रै हुने गर्दछ, जस्ट एउटा मात्रै है त। यो कुराहरू भयो। र यसपछि चाहिँ यसैको आधारमा चाहिँ अब हामीले के बनाउन सक्छौँ त इन्डिभिजुअल डिमान्ड कर्भ बनाउन सक्छौँ है त। यो इन्डिभिजुअल डिमान्ड कर्भ भनेको चाहिँ के हो भन्दा जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ डिफ्रेन्ट डिमान्डेड एट द डिफ्रेन्ट प्राइसेसहरूलाई चाहिँ यसले चाहिँ देखाउने गर्दछ है त। यहाँ हाम्रो यसमा इन्डिभिजुअल डिमान्ड कर्भ है त। इन्डिभिजुअल डिमान्ड कर्भ र यसरी चाहिँ अब हामीले यहाँ हेर्दाखेरि अब के हुन्छ त इन्डिभिजुअल डिमान्ड कर्भमा चाहिँ यसरी हेर्दाखेरि मानौँ हाम्रो यो रहेको छ, यो हाम्रो एक्स एक्सिस र यो हाम्रो रहेको छ वाइ एक्सिस। र यता हाम्रो वाइ एक्सिसतर्फ चाहिँ प्राइस रहेको छ र एक्स एक्सिसतर्फ चाहिँ हाम्रो के छ त क्वान्टिटी डिमान्डेड। क्वान्टिटी के छ त डिमान्डेड चाहिँ रहेको छ। जसमा चाहिँ अब हामीले हेर्दाखेरि यो चाहिँ ओरिजिन भइहाल्यो, उद्गम बिन्दु भनिन्छ जसलाई। र यसरी हाम्रो 1 2 3 4 5 है त 5सम्म राखौँ। र यसरी हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ मानौँ यहाँ 10 20 30 40 50 है त। अब यसरी हेर्दाखेरि हाम्रो के छ त हामी हेरौँ त यसलाई। जस्तै हाम्रो प्राइस चाहिँ 5 हुँदाखेरि यसको डिमान्ड कति छ 10 छ है त। प्राइस चाहिँ 5 हुँदा यसको डिमान्ड कति भयो ठ्याक्कै 10 को सिधा है त। यसै गरी यसको जुन प्राइस 4 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ 20 छ। 4 हुँदाखेरि यसको ठ्याक्कै यहाँ कति भयो 20 भयो है त। यसै गरी 3 हुँदाखेरि यसको कति भयो त 30 भयो। 3 हुँदाखेरि हाम्रो 30 भयो। र यसै गरी हाम्रो 2 हुँदाखेरि कति भयो त 40 भयो है त। 2 हुँदाखेरि हाम्रो कति भयो त 40 भयो। र यसै गरी हाम्रो 1 हुँदाखेरि कति छ त 50 भयो है त। 1 हुँदाखेरि 50 भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। जुन हाम्रो यो पोइन्ट भनेको ए पोइन्ट मानौँ, यसलाई बी पोइन्ट मानौँ, सी डी है त र ई।
यसरी चाहिँ हाम्रो यो जुन पोइन्टहरूलाई यसरी जोड्दाखेरि हाम्रो के आउनुभयो त एउटा डिमान्ड कर्भ। यसरी हाम्रो यो डिफ्रेन्ट यो कम्बिनेसनहरूलाई जुन हाम्रो डिफ्रेन्ट डिमान्ड र प्राइसको कम्बिनेसनलाई हामीले यसरी जोड्दाखेरि चाहिँ हाम्रो के आयो त यसरी डिमान्ड कर्भ डिडी भन्ने कुरा चाहिँ आयो, जुन चाहिँ हाम्रो यसरी डाउनवर्ड स्लोप चाहिँ भएको छ है त। हामीले हेरिसकेका छौँ जुन यसभन्दा अगाडिका क्लासेसमा जुन हाम्रो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुनुकोमा हाम्रो जस्तो सब्स्टिट्युसन इफेक्ट, इन्कम इफेक्ट जस्तै डिमिनिसिङ मार्जिनल युटिलिटीको कारणले गर्दा, त्यस्तै गरी हाम्रो न्यू कन्ज्युमर्स क्रिएटिङ डिमान्डको कारणले गर्दा र हाम्रो डिफ्रेन्ट युजेसको कारणले गर्दाखेरि त्यो चाहिँ हामीले हेरिसकेका छौँ है त। यदि हेर्नु भएको छैन भनेदेखि चाहिँ त्यसलाई पनि कभर गर्नु होला। यसरी चाहिँ हामीले एउटा इन्डिभिजुअल डिमान्ड कर्भ बनाउँछौँ, जसमा चाहिँ हामीले यसरी यो पोइन्टहरू ए बी सी डी र ई जोडेर यसरी हामीले डिमान्ड कर्भ बनाएको छौँ, जसमा चाहिँ अब हामीले एउटा रेखा बनाउन सक्छौँ। जस्तै हामीले यो हाम्रो 5 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड कति छ त 10, र त्यसै गरी प्राइस 4 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड चाहिँ 20, र 3 हुँदाखेरि चाहिँ यसको कति छ त 30 रहेको छ, र यसको गरी 2 हुँदाखेरि चाहिँ त मैले यहाँ स्केल युज गरेँ होइन, त्यही भएर बाङ्गो हुँदैछ, यो 40 भयो, र 1 हुँदाखेरि चाहिँ हाम्रो कति भयो त यसरी हेर्दाखेरि यो 50 भयो है त। यसरी चाहिँ हामीले हेर्न पनि सक्छौँ। यो चाहिँ हाम्रो यसरी आयो है त, यो भइहाल्यो, यो भनेको यसै गरी यो भनेको यो भइहाल्यो है त। यसरी चाहिँ हाम्रो यहाँसम्म आउँछ, अलिक हल्का बाङ्गो भएर चाहिँ ठिकै छ है त। यसमा चाहिँ हजुरले स्केलै युज गर्नु होला। यो भयो हाम्रो यसरी है त। यसरी चाहिँ हाम्रो एउटा डिमान्ड कर्भ चाहिँ बन्ने गरिन्छ। यसरी चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ हल्का हामीले यसरी माथि तान्दा नि भइहाल्यो यसलाई, र यसलाई पनि यहाँ तल यसरी है त। यसरी चाहिँ आउने भयो, जुन हाम्रो डिडी भनेको के भयो त डिमान्ड कर्भ भयो है त। यो भनेको इन्डिभिजुअल डिमान्ड कर्भ। जुन हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ चाहिँ के हुन्छ त यसरी नेगेटिभ स्लोप, अर्थात् हाम्रो के हुन्छ डाउनवर्ड स्लोप हुन्छ। अब मेन भनेको चाहिँ यसरी डाउनवर्ड स्लोप हुनुको मेन रिजन भनेको हामीले हेरिसक्यो सब्स्टिट्युसन इफेक्ट, इन्कम इफेक्ट भनेर, र साथसाथै यो जुन हाम्रो प्राइस र क्वान्टिटी डिमान्डेड अफ कमोडिटी बिच चाहिँ इन्भर्स रिलेसनसिप भएको कारणले गर्दाखेरि पनि हो है त। यसरी चाहिँ हजुरहरूले चाहिँ यो हाम्रो एक्स एक्सिसतर्फ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र वाइ एक्सिसतर्फ प्राइस अफ अ कमोडिटी, र यसै गरी चाहिँ हाम्रो यसरी जुन हाम्रो प्राइस 5 हुँदाखेरि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी 10, र 4 हुँदाखेरि हाम्रो 20, र 3 हुँदाखेरि 30, त्यसै गरी 2 हुँदाखेरि 40, र 1 हुँदाखेरि 50 यस्तो भयो भन्नु। र जुन हाम्रो यो पोइन्टहरूलाई चाहिँ यो प्रत्येक पोइन्टहरूलाई जोड्दाखेरि चाहिँ हामीले चाहिँ डिडी भन्ने डिमान्ड कर्भ पायो, जुन चाहिँ हाम्रो डाउनवर्ड अनि स्लोप हुन्छ राइटतर्फ है त। डाउनवर्ड स्लोप्स डाउनवर्ड टु द राइटवर्ड हुन्छ, जुन चाहिँ हाम्रो नेगेटिभ स्लोप हुन्छ, जसलाई चाहिँ हामीले डिडी अर्थात् डिमान्ड कर्भ भन्छौँ, जुन चाहिँ जसले चाहिँ हाम्रो इन्भर्स रिलेसनसिप बिट्विन द प्राइस अफ अ कमोडिटी एन्ड द क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ देखाउने गर्दछ भनेर चाहिँ यसरी चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्नु होला है त। यो चाहिँ हाम्रो सानो जानकारी भयो। अब यसपछि चाहिँ हाम्रो यो इन्डिभिजुअल डिमान्ड कर्भ यति नै हो लगभग। अब हामी हेर्छौँ डेरिभेसन अफ द मार्केट डिमान्ड कर्भ है त। यहाँ रहेको छ हाम्रो डेरिभेसन है त, डेरिभेसन अफ द मार्केट है त, मार्केट डिमान्ड कर्भ। यो हाम्रो मार्केट डिमान्ड कर्भ भनेपछि चाहिँ यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ एउटै कमोडिटीको चाहिँ डिफ्रेन्टेड प्राइसमा चाहिँ डिफ्रेन्सेस अनि डिमान्डेडहरू कन्ज्युमर्सहरूको चाहिँ धेरै कन्ज्युमर्सहरूको चाहिँ डिफ्रेन्ट डिमान्डेडहरू चाहिँ देखाउँछ डिफ्रेन्ट प्राइसहरू अन्तर्गत है त। यसलाई हामीले भन्न सक्छौँ यसमा मार्केट डिमान्ड है त। मार्केट डिमान्ड इज द total of the quantities, the total of the quantities of a commodity demanded by all the consumers in the market है त, in the market at different है त, at the different prices, at the different prices in the given time period है त। यो कुराहरू हुने भयो यसमा, जसमा चाहिँ हाम्रो मार्केटमा रहेका जति पनि कन्ज्युमरहरू हुन्छ उनीहरूको चाहिँ डिमान्ड चाहिँ हामीले हेर्न सक्छौँ। जस्तै अब हाम्रो यसमा हामीलाई थाहा छ डिमान्ड कर्भ बनाउनको लागि हामीलाई डिमान्ड
मार्केट डिमान्ड सेड्युल चाहिन्छ। जस्तै मार्केट डिमान्ड सेड्युलले चाहिँ हाम्रो मार्केटमा जति पनि अभाइलेबल रहेको जति पनि हाम्रो कन्ज्युमर्सहरू हुन्छ त्यो कन्ज्युमर्सहरूको चाहिँ डिफ्रेन्ट प्राइसेसमा चाहिँ डिफ्रेन्ट कमोडिटीहरू चाहिँ देखाउन सक्छ। अर्थात् हामीले यसलाई पनि के भन्न सक्छौँ भन्दाखेरि मार्केट डिमान्ड सेड्युल है त। यो भनेको के हो त? मार्केट डिमान्ड सेड्युल, मार्केट डिमान्ड सेड्युल है त। जुन हाम्रो मार्केट डिमान्ड सेड्युल अन्तर्गत अब हामी हेर्न सक्छौँ जसमा चाहिँ के छ भन्दा मार्केट है त, मार्केटमा भएका जति पनि कन्ज्युमर्सहरू हुन्छ उनीहरूको चाहिँ डिफ्रेन्ट कमोडिटीको चाहिँ डिफ्रेन्ट प्राइसेसमा चाहिँ उनीहरूको चाहिँ डिमान्ड भनेर चाहिँ बुझ्न सक्छौँ है त। मार्केट डिमान्ड, मार्केट डिमान्ड सेड्युल है त। मार्केट डिमान्ड सेड्युल इज द टेबल है त, इज द टेबल द्याट सोज है त, द्याट सोज टोटल, द्याट सोज टोटल डिमान्ड है त, टोटल डिमान्ड अफ अल द है त, टोटल डिमान्ड अफ अल द कन्ज्युमर्स इन द के हो त हाम्रो इन द मार्केट, इन द मार्केट एट भेरियस प्राइसेस पनि भन्न सकिन्छ है त, अफ द कमोडिटी। जसलाई चाहिँ हामीले सेड्युलबाट देखाउन सक्छौँ। जस्तै हाम्रो एउटा कमोडिटीको चाहिँ जस्तै प्राइस है त, प्राइस रहेको छ मूल्य। जस्तै हाम्रो जुन चाहिँ हाम्रो रुपिसमा छ है त, जस्तै हाम्रो 5 प्राइस हुँदाखेरि अब हेरौँ है त, पहिला हामी प्राइस लेख्छौँ। जस्तै हाम्रो प्राइस चाहिँ फल भइरहेछ अरे मानौँ है त, 5 बाट 4 भयो, 4 बाट 3 भयो, 3 बाट 2 भयो, 2 बाट 1 भयो। यसरी चाहिँ हाम्रो प्राइस चाहिँ के हुँदैछ त फल हुँदैछ। यसरी 5 बाट 4, 4 बाट 3, 3 बाट 2 र 2 बाट 1। यसरी जसमा चाहिँ हामीले चाहिँ यसरी मार्केट डिमान्ड सेड्युल बनाउँदाखेरि पनि हाम्रो ल अफ द डिमान्डलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। ल अफ द डिमान्ड अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ प्राइसमा यसरी फल हुँदै जाँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा के हुन्छ त इन्क्रिजेस हुन्छ। तर यो चाहिँ हाम्रो इन्डिभिजुअल डिमान्ड सेड्युल नभएर के हो त मार्केट डिमान्ड सेड्युल हो। मार्केट डिमान्ड सेड्युलमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा विशेष गरी हाम्रो जस्तै मानौँ हामीले चाहिँ यहाँ के मान्छौँ भन्दा चाहिँ होल मार्केटमा चाहिँ जम्मा 2वटा चाहिँ कन्ज्युमरहरू रहेको छ। हामीले चाहिँ आज मात्रै गरे है, हाम्रो जसरी 10वटा 20वटा पनि बनाउन सक्छौँ, तर हामीले 2टा एक्जाम्पल लिएर चाहिँ हामीले बनाउन पनि सक्छौँ है त। र यसरी चाहिँ मानौँ हाम्रो यहाँ रहेको छ एजको ए भन्ने कन्ज्युमर्सको चाहिँ डिमान्ड है त, एज डिमान्ड जुन चाहिँ हाम्रो युनिट्समा हुने गर्दछ है त, इन युनिट्स। र अब हाम्रो के छ यसपछि बीज डिमान्ड्स है त, बीज भन्ने जुन हाम्रो कन्ज्युमर्स रहेको छ उसको डिमान्ड्स है त, बीज डिमान्ड्स इन युनिट्स है त। यो कुराहरू भयो। अब यसमा हेरौँ त जुन अब यो हाम्रो मानौँ रे हाम्रो पुरै मार्केटमा चाहिँ जम्मा 2वटा कन्ज्युमर रहेको छ भनेपछि यो कन्ज्युमर ए र कन्ज्युमर बी को डिमान्डलाई जोडेपछि हाम्रो के आयो त होल मार्केटको डिमान्ड आयो है त, के आयो त मार्केटको डिमान्ड आयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ जुन पनि हाम्रो केमा हुनु भयो त इन युनिट्समा नै हुने भयो यसरी है त। यसरी हेर्दाखेरि हाम्रो के भयो त प्राइस पर युनिट है त। एउटा हाम्रो जस्तै मानौँ यो प्राइस अब मूल्यमा डिक्रिज भएको कारणले गर्दाखेरि जस्तै मानौँ ए भन्ने कन्ज्युमरले चाहिँ पहिला 5 युनिट्स के गर्थ्यो यसरी उसले पर्चेस गर्थ्यो है त, 5 युनिट्स उसले डिमान्ड गर्थ्यो। पछि फेरि झनै प्राइसमा फल भयो, 5 बाट 4 भयो भने चाहिँ उसले अब क्वान्टिटी डिमान्डेड अझै बढाउँछ, फेरि 4 बाट 3 भयो घट्यो है त। अब उसको चाहिँ फेरि डिमान्ड चाहिँ बढ्छ, फेरि यस्तै हुँदा हुँदा प्राइसमा फल हुँदा चाहिँ उसले के गर्नुभयो त क्वान्टिटी डिमान्डेड चाहिँ यसरी बढाउँदै लग्यो। यसै गरी हाम्रो बी भन्ने कन्ज्युमर चाहिँ मानौँ पहिला 10 युनिट्स उसले डिमान्ड गर्थ्यो, यसरी प्राइसमा फल हुँदा उसले क्वान्टिटी डिमान्डेड अझै बढायो, अझै प्राइसमा फल हुँदा अझै बढायो, फेरि प्राइसमा फल हुँदा अझै बढायो। यसरी चाहिँ हाम्रो चाहिँ यसमा आउने भयो है त। र यसरी चाहिँ हाम्रो मार्केट डिमान्डलाई हामीले जोड्नको लागि चाहिँ विशेष गरी हाम्रो मार्केटमा अभाइलेबल रहेका जुन कन्ज्युमर्सहरूको डिमान्डलाई चाहिँ हामीले एड गर्न सक्छौँ। जस्तै मानौँ हाम्रो मार्केटमा चाहिँ हामीले के मानेको थियो जम्मा 2वटा मात्रै कन्ज्युमर रहेको छ होल मार्केटमा, त्यो कन्ज्युमर्सहरूको डिमान्ड चाहिँ यहाँ रहेको छ, त्यो कन्ज्युमर्सहरूको डिमान्ड जोडेर चाहिँ हामीले एउटा होल मार्केटको चाहिँ डिमान्ड चाहिँ हामीले निकाल्न सक्छौँ है त। जस्तै मार्केट ए भन्दा नि कन्ज्युमर्स ए र कन्ज्युमर्स बीको चाहिँ डिमान्ड है त। यसमा हाम्रो 5 + 10 गर्दा कति आयो 15
10 + 20 गर्दाखेरि हाम्रो कति आयो 30 र हाम्रो 15 + 30 गर्दाखेरि लगभग कति आयो हाम्रो 15 + 30 गर्दाखेरि हाम्रो 45 है त। र यसरी हाम्रो 20 + 40 गर्दाखेरि अब हाम्रो कति आउँछ 20 + 40 गर्दाखेरि हाम्रो लगभग 60 आयो र 25 + हाम्रो 50 गर्दाखेरि लगभग हाम्रो 75 जति आयो। यसरी चाहिँ आयो है त। यसरी हेर्दाखेरि पनि हाम्रो तिनवटै कन्डिसनमा है त, चाहे त्यो इन्डिभिजुअल डिमान्ड होस् अथवा त्यो हाम्रो मार्केटको डिमान्ड होस्, हाम्रो प्राइसमा चाहिँ यसरी 5 बाट 1 सम्म फल हुँदाखेरि सबैको चाहिँ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ यसरी हाम्रो के भइरहेछ त डिक्रिज भएको त होइन, यसरी इन्क्रिज भइरहेछ। 10 बाट 50 पुग्यो, यसको पनि 15 बाट हाम्रो कति भयो त 75 पुग्यो, बढ्यो है त। यसरी चाहिँ हामीले देख्न सक्छौँ। यो भनेको हाम्रो के हो त इन्डिभिजुअल मार्केट डिमान्ड सहित हाम्रो इन्डिभिजुअल डिमान्ड सहित हाम्रो मार्केट डिमान्ड है त। यसरी चाहिँ आउँछ। जुन चाहिँ अब हामीले यो सेड्युलहरूलाई चाहिँ हजुर आफूले यसलाई एक्सप्लेन गर्नु होला, जसमा चाहिँ हजुरहरूले चाहिँ अहिले हामीले जे भनेको कुरा लेखाएको थियो नि, जस्तै प्राइस 5 हुँदाखेरि हाम्रो यसरी चाहिँ हाम्रो होल मार्केटमा चाहिँ क्वान्टिटी डिमान्डेड कति भयो 15 भयो, र हाम्रो 4 हुँदाखेरि 30 भयो, 3 हुँदाखेरि 45 भयो, 2 हुँदाखेरि 60 भयो, र 1 हुँदाखेरि 75 भयो। यसरी प्राइस चाहिँ हाम्रो 5 बाट चाहिँ 1 सम्म फल हुँदाखेरि चाहिँ हाम्रो मार्केटको डिमान्ड चाहिँ होल चाहिँ 15 बाट 75 भयो, जसमा चाहिँ ल अफ द डिमान्ड चाहिँ यसरी लागु हुन्छ। र यसरी चाहिँ हेर्दाखेरि हाम्रो इन्डिभिजुअल डिमान्ड पनि हाम्रो यसरी चाहिँ जुन प्राइसमा फल हुँदा चाहिँ यति यति भएको छ भनेर चाहिँ मजाले यसलाई चाहिँ एक्सप्लेन गर्नु होला है त। खासै केही पनि गाह्रो छैन, हजुरहरूले गर्न सक्नुहुनेछ। अब यसरी जुन हाम्रो मार्केट डिमान्ड सेड्युलको आधारमा हामी के बनाउँछौँ त मार्केट डिमान्ड कर्भलाई बनाउँछौँ है त। यहाँ रहेको चाहिँ हाम्रो मार्केट डिमान्ड कर्भ है त। अब यो मार्केट डिमान्ड कर्भ भन्ने बित्तिकै अब के हो त भन्दा जसमा चाहिँ अब हामीले जुन होल मार्केटको चाहिँ एउटा कमोडिटीको चाहिँ डिफ्रेन्ट प्राइसेसमा भएको एउटा डिमान्डहरूलाई चाहिँ हामीले देखाउन सक्छौँ है त। अब यसलाई चाहिँ हामीले यो सेड्युलको आधारमा चाहिँ बनाउन सक्छौँ है त, सेड्युलको डाटाको आधारमा है त। यसरी यो हाम्रो के हो त यो भनेको हाम्रो एक्स एक्सिस है त। यो भनेको हाम्रो यहाँ रहेको छ, यो भनेको एक्स एक्सिसतर्फ हाम्रो जस्तै मानौ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी है त, क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी, कमोडिटीको चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड र यताबाट रहेको चाहिँ हाम्रो प्राइसको कुरा आउने भयो है त। यसरी यो हाम्रो ओ भनेपछि के भयो त ओरिजिन अर्थात् उद्गम बिन्दु भयो। प्राइस चाहिँ अब हाम्रो 1 देखि 5 सम्म अथवा 5 देखि 1 छ, हामी यसरी 1 बाट जान्छौँ है त। 1 2 3 4 र यहाँ भयो हाम्रो 5 है त। र यसो गरी हाम्रो यो क्वान्टिटी डिमान्ड अफ कमोडिटी चाहिँ 5 10 15 रहेको छ, हामी 5 10 15 बाटै जान्छौँ है त। 5 10 15 20 25 30 35 40 50 55 त्यसपछि हाम्रो 60 65 है त, 60 त्यसपछि हाम्रो यसमा आउँछ 65 त्यसपछि हाम्रो के आउनु भयो यसमा 70 है त, 70 त्यसपछि हाम्रो यसमा आउनु भयो 75 है त। यसरी चाहिँ अब मैले चाहिँ स्केल नापेँ होइन, हजुरहरूले चाहिँ यो जुन यसरी यो दुईटाको यसरी यसरी बिचको यो भिन्नता हुन्छ नि, यो चाहिँ हाम्रो सेम सेम हुनुपर्छ है। यो चाहिँ यसरी फरक दूरीमा हुनु पर्यो र यतापट्टि पनि हाम्रो यसरी फरक फरक सेम सेम दूरीमा चाहिँ यसरी हुनुपर्छ है त, सेम सेम डिस्टेन्समा यसरी चाहिँ आउँछ। र अब हेरौँ त हामी सुरुमा चाहिँ यसलाई जस्तै हाम्रो कन्ज्युमर्सहरूको डिमान्डलाई चाहिँ हामी भरौँ है त। जस्तै 5 हुँदाखेरि है त हाम्रो कति हुनुभयो त्यसरी 5 हुँदाखेरि 5 नै रहेको छ है त। कति छ त हाम्रो 5 हुँदाखेरि 5 नै रहेको छ, अर्थात् हाम्रो यो 5 हुँदाखेरि हाम्रो कति छ त 5 नै रहेको छ भने चाहिँ 5 को यसरी सिधा आउने भयो। अब यसै गरी अब हाम्रो 4 हुँदाखेरि कति छ त 10 है त, 4 हुँदाखेरि हाम्रो यहाँ रहेको छ 10 र यसै गरी चाहिँ हाम्रो 3 हुँदाखेरि 15 रहेको छ है त, 3 हुँदाखेरि कति छ त 15 रहेको छ, यसरी आउने भयो। र हाम्रो 2 हुँदाखेरि कति आउनु भयो त 20, 2 हुँदाखेरि हाम्रो कति आउनु भयो त 20 र यसै गरी हाम्रो 1 हुँदाखेरि कति आयो त 25 है त, 1 हुँदाखेरि कति आयो 25, 1 हुँदाखेरि हाम्रो ठ्याक्कै 25 को सिधा है त। यो भनेको चाहिँ हाम्रो के हो त सुरुको है त, यो चाहिँ हाम्रो यतिको सिधा हुनुपर्ने हो हुन त, हाम्रो हल्का त्यो स्केलको प्रब्लमले गर्दाखेरि है त। जे भए पनि हामी चाहिँ
यसलाई जोड्छौँ है त। यो भयो हाम्रो के हो त डी डिमान्ड कर्भ। हल्का यसमा चाहिँ हल्का अलिकति बाङ्गो हुनुको कारण भने चाहिँ त्यही हामीले स्केल युज नगरे हो। हजुरहरूले चाहिँ यसरी यो डिस्टेन्सहरू चाहिँ बिच चाहिँ स्केल युज गरेर चाहिँ राख्नु होला है त सेममा। यो भयो हाम्रो डिडी, जुन चाहिँ हाम्रो के हो त कन्ज्युमर्स ए भनेको हामीले भरे थियौँ। कन्ज्युमर्स ए भनेको डिए राखौँ न त हाम्रो है त, डिए भनेर। र यसै गरी चाहिँ अब हाम्रो हेरौँ त यहाँ कन्ज्युमर्स बीको चाहिँ 5 हुँदाखेरि यहाँ कति भयो त 10 है त। 5 हुँदाखेरि हाम्रो यहाँ 10 भयो। 10 भन्ने बित्तिकै हाम्रो के आउँछ त यसमा हामीले हेर्न सक्छौँ 5 हुँदाखेरि 10 है त। र त्यसै गरी 4 हुँदाखेरि कति छ त 20। 4 हुँदाखेरि हाम्रो कति भयो त 20। 4 हुँदाखेरि 20 भने चाहिँ हामीले यसरी यसलाई चाहिँ यहाँ राख्न सक्छौँ है त। र यसै गरी हाम्रो 3 हुँदाखेरि कति छ त 30। 3 हुँदाखेरि हाम्रो 30 भने चाहिँ हाम्रो कति छ त यसमा लगभग हाम्रो यहाँ रहेको छ 30 है त। र यसै गरी हाम्रो 2 हुँदाखेरि 40 रहेको छ त। 2 हुँदाखेरि हाम्रो कति भयो त 40। 40 भने चाहिँ हाम्रो लगभग यहाँ आउँछ है त। र यसपछि अर्को हाम्रो के छ त यहाँ 1 हुँदाखेरि 50 है त। 1 हुँदाखेरि हाम्रो 50 भने चाहिँ हाम्रो लगभग यहाँ आउनु भयो त। हल्का डिस्टेन्स मिलेन कि त्यही भएर। 2 हुँदाखेरि 40 है त। यसमा चाहिँ हाम्रो हल्का यो बाङ्गो भयो। यसलाई चाहिँ हामीले यसरी राख्न सक्छौँ। अब हामीले यसलाई जोडौँ त यसमा है त। यो भनेको हाम्रो डिबी र यो हाम्रो डिबी है त। यसरी चाहिँ आउने भयो। र यसपछि अब हाम्रो पुरै हाम्रो कन्ज्युमर्सहरूको निकाल्यौँ। त्यसबाट चाहिँ अब हामीले के निकाल्न सक्छौँ त यसरी जुन हाम्रो मार्केट डिमान्डलाई चाहिँ अब हामी भर्छौँ है त। 5 हुँदाखेरि कति छ त्यसको 15 है त। 5 हुँदाखेरि हाम्रो ठ्याक्कै 15 भनेपछि हाम्रो आउने भयो यसमा यो लेभलमा है त। अब यसपछि हाम्रो कति छ त 4 हुँदाखेरि 30 है त। 4 हुँदाखेरि 30। 4 हुँदाखेरि हाम्रो 30 भने चाहिँ यता आउने भयो हाम्रो 4 हुँदाखेरि 30। र यसै गरी अब हाम्रो के छ त 3 हुँदाखेरि 45 है त। 3 हुँदाखेरि हाम्रो 45 भने चाहिँ हाम्रो कति आउँछ त यसमा हामीले हेर्दाखेरि 40 भइस है। हाम्रो यसमा एउटा छुट्या रहेछ नि त। 40 पछि त अब हाम्रो के हुनुपर्ने हो यहाँ एउटा थपिदिउँ न त 45 अनि हाम्रो 50 हुनुपर्ने है त। ठिक छ। अब यस्तो अब डिस्टेन्स हाम्रो मिडिया छैन। अब हामी चाहिँ यसमा एडजस्ट गरौँ ल। हजुरहरूले चाहिँ डिस्टेन्स मिलाएर मजाले गर्नु होला है त। यसमा अब हाम्रो 4 हुँदाखेरि हाम्रो कति भयो त 30 र हाम्रो 3 हुँदाखेरि 45 है त। 3 हुँदाखेरि हाम्रो कति भयो त यसमा यसरी जाँदाखेरि 45 यतिकै आउने भयो। र यसपछि अब हाम्रो 2 हुँदाखेरि 60 है त। 2 हुँदाखेरि हाम्रो कति हुनुभयो त 60 कुरा आउँछ यसमा है त। र 1 हुँदाखेरि हाम्रो कति छ त 75। 1 हुँदाखेरि हाम्रो 75 आउँछ। हाम्रो लगभग यति नै भयो। यो कुराहरू भयो है त। यसरी यसलाई हामीले अब यो बिन्दुहरूलाई जोडिदिन्छौँ है त। यो भनेको हाम्रो मार्केटको के हो त डिमान्ड कर्भ है त, जसलाई हामीले डिडी पनि भन्न सक्छौँ। यसरी चाहिँ हामीले एउटा डिमान्ड कर्भ बनायो। जुन डिमान्ड कर्भमा चाहिँ हाम्रो मार्केट डिमान्ड कर्भ रहेको छ र साथै हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ पनि यसमै रहेको छ। जुन हाम्रो यसरी इन्डिभिजुअल डिमान्ड कर्भको ठ्याक्कै होरिजेन्टल हुने गरी चाहिँ हाम्रो के बनिरहेको छ त यसमा मार्केट डिमान्ड कर्भ चाहिँ बनिरहेको छ है त। अब यसपछि हाम्रो लगभग यसमा यति नै हो हाम्रो यसमा। जस्तै हामीले यसरी चाहिँ यो फिगरबाट चाहिँ हामीले मार्केट डिमान्ड कर्भ र कर्भमा अब हामीले विशेष गरी इन्डिभिजुअल डिमान्ड कर्भलाई पनि हेरिहाल्यौँ है त। र यसमा चाहिँ हजुरहरूले चाहिँ के गर्नु भन्दाखेरि पुरै यसलाई चाहिँ हाम्रो यो रेखाहरू चाहिँ यसरी डाउन र स्लोप हुन्छ भनेर चाहिँ यसलाई लेख्नु होला है त। जुन हाम्रो मार्केट डिमान्ड कर्भ चाहिँ के हुने भयो त ठ्याक्कै जुन हाम्रो होरिजेन्टल सम अफ द इन्डिभिजुअल डिमान्ड कर्भ र हाम्रो
भनौँ न इन्डिभिजुअल डिमान्ड कर्भ, अर्थात् हाम्रो यो दुईवटा, यो डिए र डिबीलाई जोडेर चाहिँ हाम्रो एउटा यो होल मार्केट डिमान्ड कर्भ बनेको है हुन चाहिँ हो। त्यो कुराहरू चाहिँ लेख्नु होला। प्लस अब के भन्दाखेरि यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा चाहिँ द होरिजेन्टल सम अफ द इन्डिभिजुअल डिमान्ड अफ द बोथ द कन्ज्युमर गिभ्स अ मार्केट डिमान्ड है त। त्यो कुरा चाहिँ म यहाँ लेखिदिन्छु है त यसमा। द होरिजेन्टल summation of individual है, the summation of the individual demand of both है त, demand of both the consumer, both the consumers gives, consumer give market demand। यो जुन यो र योलाई जोडेर चाहिँ हामीले चाहिँ होल यो बनेको हो भन्न खोजेको है त। यति नै हो लगभग हाम्रो, यति नै रहेको छ। यसरी चाहिँ हाम्रो मजाले चाहिँ यसलाई स्टडी गर्नु होला है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, यसलाई मजाले प्र्याक्टिस गर्नु होला। र यसलाई चाहिँ आफूले पनि जुन डिमान्ड कर्भहरू बनाउँदै, डिमान्ड सेड्युलहरू बनाउँदै, जुन ल अफ द डिमान्डले के भन्न खोजाएर चाहिँ यसलाई मजाले स्टडी गर्नु होला है त। र यदि हजुरहरूलाई अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला है त। र हजुरहरूले यसभन्दा अगाडिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला। आजलाई चाहिँ